आनंद विश्वकर्मा जी भारत को पश्चिम बंगाल बाट सोध्नुहुन्छ कि आध्यात्मिक ज्ञान भन्दा ठूलो अनुभव हो, कृपया बताउने कष्ट गर्दिनु होला। गजब प्रश्न छ। आध्यात्मिक ज्ञान भन्दा ठूलो अनुभव हो भन्नुहुन्छ। अनुभव पनि त ज्ञान नै हो नि। अनुभव चाहिँ ज्ञान भन्दा फरक हो र मात्रै के हो भने ज्ञान दुई प्रकारका हुन्छन्। एउटा आफैले अनुभव गरेर पाएको ज्ञान, अरु चाहिँ अर्काको देखेर सुनेर पढेर पाएको ज्ञान। अब यो दुईटा ज्ञानको बीचमा भिन्नता चाहिँ छ। हामी किताब पढेर पनि ज्ञान लिन्छौँ। जस्तो किताब पढेर खानाको विषयमा धेरै ज्ञान लिन सकिन्छ। यो खाना यसरी बनाउनु पर्छ जस्तो हुन्छ नि पाकशास्त्र, खाना बनाउने शास्त्र। यति यति मसला हाल्यो भने, यो यो सामान यति यति यो मात्रामा हाल्यो भने यस्तो खानेकुरा बन्छ र यो मिठो खानेकुरा बन्छ, पुरा ज्ञान लिन सक्नुहुन्छ। तर यो जानकारी मात्रै भयो, जानकारीमूलक ज्ञान। यो अनुभव चाहिँ होइन। अनुभव चाहिँ त्यो हो जसले खाना बनायो, आफैले बनायो, उसलाई बनाएको अनुभव छ, आफैले खायो, स्वादको अनुभव छ। यो चाहिँ अनुभवको ज्ञान भयो। अर्को किताब मात्रै पढेर खाना बनाउने जानकारी लिनु, यो किताबको ज्ञान भयो। त्यस्तै गरी हामी धेरै कुराहरू सुन्छौँ। कसैले भन्यो मैले सुने, यो सुनेको ज्ञान भयो। मैले भोगेको छैन, मैले देखेँ आफूले भोगे होइन, देखेर थाहा पाएको हो मैले, यो देखाइको ज्ञान भयो। जस्तो कुनै व्यक्तिलाई चोट लाग्यो, पीडामा छ, रोइरहेको छ, देखेँ, मलाई थाहा भयो यसरी चोट लाग्दाखेरि खुब पीडा हुँदो रहेछ, मान्छे रुँदो रहेछ, धेरै पीडा हुँदो रहेछ यस्तो चोट लाग्दा, थाहा पाएँ मैले। तर मलाई अनुभव चाहिँ छैन। अनुभव त्यतिखेर हुन्छ जब आफैलाई चोट लाग्छ। आफैलाई चोट लागेको ज्ञान र अर्कालाई चोट लागेको देख्यो देख्नुको ज्ञानमा आकाश जमिन फरक छ। यहाँ भन्नुहुन्छ आध्यात्मिक ज्ञान। आध्यात्मिक भन्ने बित्तिकै त अनुभव हो। अध्यात्म बुझाइलाई प्राथमिकतामा राख्दैन, अध्यात्म त भोगाइलाई प्राथमिकतामा राख्छ। अध्यात्म भनेको त भोगाइ हो, ध्यान हो, अनुभूति हो, अनुभव हो। अनुभव नै छैन, अनुभूति नै छैन भने कसरी व्यक्ति आध्यात्मिक हुन्छ? जस्तो ध्यान गर्यो भने शान्त भइन्छ, यो त जाने भए मान्छेले, तर ध्यान गरेर शान्त भएको अनुभूति छैन, कहिल्यै ध्यान गरेको छैन, शान्त भएकै छैन भने त्यो व्यक्तिलाई आध्यात्मिक भन्न मिल्यो र आध्यात्मिक ज्ञान भन्न मिल्यो र? मिलेन नि। आध्यात्मिक ज्ञान त भोगाइको ज्ञान हो। त्यसकारण तपाईँ भन्नुहोस् अनुभव, अनुभव नै अध्यात्म हो र अध्यात्ममा मात्रै होइन, कुनै पनि विषयमा अनुभवको ज्ञान चाहिन्छ र अनुभवको ज्ञान सर्वश्रेष्ठ ज्ञान हो। यसको अर्थ अरू ज्ञान चाहिँदैन भन्ने होइन, चाहिन्छ। किताब पनि पढ्नुपर्छ, अरूको कुराहरू पनि सुन्नुपर्छ, अरूलाई हेरेर पनि आफूले यस्तो हुँदो रहेछ भन्ने जानकारी लिनै पर्छ। हरेकतिरबाट ज्ञान लिनुपर्छ। त्यो ज्ञानले के मद्दत गर्छ भने आफ्नो अनुभवलाई मद्दत गर्छ। अनुभव लिन सजिलो हुन्छ। जस्तो हामी शास्त्र पढ्छौँ, किताबहरू पढ्छौँ, कुनै पनि किताब, कुनै पनि शास्त्र के को लागि? जीवनमा प्रयोग गर्नको लागि हो। प्रयोगै गर्नु छैन भने शास्त्र पढेर के गर्नु?
जस्तो कुनै धार्मिक पुस्तक पढ्नुस् त्यसमा विधि बताएको हुन्छ यो यो काम गर तिमीले सुख पाउँछौ भनेको हुन्छ अब मलाई कामै गर्नु छैन भने त्यो किताब पढेर के गर्ने जस्तो उदाहरणको लागि धार्मिक शास्त्रहरू भनेको या कुनै पनि किताब है धर्म मात्रै होइन अरू पनि किताबहरू सबै किताबहरू एउटा रोड म्याप जस्तै हो मार्गचित्र भन्छ नि रोड म्याप बाटो देखाउने नक्सा नक्सा जस्तै हो सबै किताबहरू तपाईँलाई हिँड्नै छैन त्यो बाटोमा भने नक्सा पढेर के गर्नु नक्सा हेरेर के गर्नु मलाई त्यहाँ जानु छ भने चाहिँ मलाई नक्सा सहयोगी हुन सक्छ जुन व्यक्तिलाई साधना गर्नु छ अभ्यास गर्नु छ त्यसको लागि शास्त्र सहयोगी हुन सक्छ जुन व्यक्तिलाई साधना गर्नु नै छैन त्यसलाई के काम शास्त्र किनभने शास्त्रहरू सबैले साधनाका तरिका सिकाएका छन् अभ्यासका तरिका सिकाएका छन् कुनै पनि शास्त्रले यो यो कामको अभ्यास गर्यो यो यो काम गर्यो भने तिमी सुख पाउँछौ यो यो गर्यो भने दुःख पाउँछौ ज्ञान दिएका छन् तर मलाई न सुख पाउने न दुःख पाउने त्यहाँ भएको काम गर्नै छैन भने शास्त्र पढेर के गर्नु शास्त्र ती व्यक्तिहरूको लागि हो जो हिँड्न तयार छ नक्सा रोड म्याप त्यसको लागि हो जो यात्रा गर्न तयार छ अरूलाई काम लाग्दैन यसको मतलब के हो भने दुइटै अपरिहार्य छ दुइटै चाहिन्छ शास्त्र पनि चाहिन्छ शास्त्रीय ज्ञान पनि चाहिन्छ अनुभवको ज्ञान पनि चाहिन्छ किनभने शास्त्रीय ज्ञानले जीवनलाई सहज बनाउँछ बाटो हिँड्ने मान्छेलाई सजिलो बनाउँछ मलाई कहीँ जानु छ मैले नक्सा पाएँ रोड म्याप मसँग छ भने मलाई हिँड्न जति सजिलो हुन्छ जुन व्यक्तिसँग नक्सा छैन रोड म्याप छैन उसलाई हिँड्न त्यति सजिलो हुँदैन अब गाह्रो हुन्छ ठाउँ ठाउँमा मान्छेलाई सोद्धा सोद्धाको हैरान कहीँ सोध्ने मान्छे भेटाइएला कहीँ एक्लासको ठाउँ पऱ्यो मान्छे भेटाइएन भने अब यो बाटो जाने कि यो बाटो जाने कहाँबाट जाने उसलाई थाहा छैन ऊ त त्यहीँ रोकिन्छ अप्ठ्यारोमा पर्छ तर जोसँग रोड म्याप छ उसले भन्छ होइन यहाँ देखाएको छ यो बाटो जाने उसको लागि बाटो स्पष्ट हुन्छ त्यसकारण शास्त्रहरू त्यसको लागि हो जो व्यक्ति साधना गर्छ त्यो बाटोमा हिँडिरहेको छ हिँडेको छैन भनेदेखि त्यसको केही अर्थ छैन दुइटै सहायक हुन् एक अर्काका पूरक हुन् शास्त्र बनाइयो साधनाको लागि साधना गरियो शास्त्रको बाटो भएर हिँडेर त्यसकारण दुइटैलाई सँगसँगै लैजानुपर्छ यो होइन कि शास्त्र चाहिँदैन बाहिरी ज्ञान चाहिँदैन कसैको उपदेश सुन्नु छैन म आफै आँखा बन्द गरेर गर सबै हुन्छ त्यस्तो पनि होइन र सुनेर मात्रै पुग्छ पनि होइन सधैँ रोड म्याप पढेर मात्रै गन्तव्यमा पुगिन्छ र नक्सा पढेर गन्तव्यमा पुगिन्न शास्त्र पढ्दैमा शास्त्र पाठ गर्दैमा कुनै व्यक्तिले पुण्य प्राप्त गर्दैन कति मान्छेहरू छन् गीता पाठ गरेर बस्छन् कण्ठ छ गीता कति व्यक्तिहरू त छन् म दिनमा एक अध्याय गीता नपढिकन खाना नै खान्न भन्ने मान्छेहरू पनि छन् अब एक अध्याय गीता किन पढ्नु पर्यो खाना खानलाई गीता पढेर धर्म हुँदैन गीताको एउटा श्लोकले भनेको मानेर गीताले भनेको कुरा आचरणमा लिएर आएर व्यवहारमा लिएर आएर खाना खायो भने जीवन परिवर्तन हुन्छ गीता मन्त्र जप्नको लागि पनि होइन गीता पाठ गर्नको लागि होइन गीता त जीवनमा लागू गर्नको लागि हो अभ्यासको लागि हो गीता शास्त्र हो बाटो देखाएको छ जुन व्यक्तिहरू गीताको बाटोमा हिँड्न तयार छन् उनीहरूको लागि गीता हो जो गीताको बाटोमा हिँड्नै तयार छैन गीताले भनेको मान्दै मान्दैन जीवनमा आचरणमा ल्याउँदै ल्याउँदैन त्यसले गीता दस पटक पढे पनि के मतलब सबै अठारै अध्याय
पाठ गरेर भात खाए पनि के मतलब? केही मतलब छैन। शास्त्रहरू सबै व्यवहारमा ल्याउनको लागि हो, आचरणको लागि हो। यदि आचरणमा ल्याउनु छैन, व्यवहारमा ल्याउनु छैन भने शास्त्र पढेर के गर्नु? काम लाग्दैन, जीवन रूपान्तरण हुँदैन। शास्त्रले भने अनुसार जीवन एउटा गतिमा जाँदैन। जसरी खानाको विषयमा जति पढे पनि यो खाना कति मिठो हुन्छ, यो खाना झन् मिठो हुन्छ, जतिसुकै खानाको विषयमा अध्ययन गरे पनि पढे पनि खाएन भने के गर्नु? खाए पो स्वाद लियो, पेट पनि भरियो, स्वाद पनि थाहा पायो। अब खाँदैन कहिल्यै, खाली खानाको विषयमा पढेर बस्छ, पेट भरिन्छ र भरिँदैन नि। त्यस्तै हो शास्त्र, शास्त्र पढेर मात्रै पेट भरिँदैन, शास्त्रले भनेको कुरा बुझेर त्यसलाई जीवनमा लागू गर्यो, व्यवहारमा लिएर आयो भने अनि चाहिँ शास्त्र सार्थक भयो। र व्यवहारमा लिएर आएर जुन अनुभूति अनुभव गर्छ त्यो अनुभवको ज्ञान भयो। अनि व्यवहारमा ल्याउनको लागि जुन तरिकाहरू किताब पढेर बुझ्छ त्यो शास्त्रीय ज्ञान हो। तपाईँले त्यसैलाई आध्यात्मिक ज्ञान भन्नुभएको होला। आध्यात्मिक ज्ञानको अर्थ शास्त्रीय ज्ञान भनेको यहाँको बुझाइ त्यही हुनसक्छ। तर आध्यात्मिक ज्ञान भनेको चाहिँ अनुभूतिको ज्ञान हो, अनुभवको ज्ञान हो। दुईवटा ज्ञान हुन्छ, एउटा आध्यात्मिक ज्ञान, अर्को शास्त्रीय ज्ञान। शास्त्रीय ज्ञान जानकारी हो, यसो यसो गर्नुपर्दो रहेछ भनेर तपाईँले जानकारी लिनुभयो। अब त्यो जानकारीलाई व्यवहारमा ल्याउनु, यो चाहिँ अनुभवको ज्ञान भयो। त्यही अनुभवको ज्ञानलाई अध्यात्म ज्ञान भनिन्छ। अध्यात्म भनेको व्यवहारमा ल्याउनु, त्यसकारण अध्यात्म विज्ञान हो। विज्ञान भनेको प्रयोगात्मक हुन्छ जहिले पनि। ज्ञान चाहिँ ज्ञान लियो, छोडिदियो, बस। प्रयोग गर्न पनि सक्छ, नगर्न पनि सक्छ, तर विज्ञान त प्रयोगै गर्नुपर्छ। प्रयोग नगरिकन विज्ञान बन्दैन। ज्ञान जब प्रयोगमा आउँछ विज्ञान बन्दछ आफै। त्यसकारण अध्यात्म विज्ञान हो। अध्यात्ममा आइसकेपछि त प्रयोग त हुनै पर्यो, प्रयोग नभइकन अध्यात्म हुँदैन। त्यसैले यहाँले भनेको जस्तो अध्यात्म ज्ञान र अनुभवको ज्ञानमा के फरक छ? होइन, फरक छैन। अध्यात्म ज्ञान र अनुभवको ज्ञान चाहिँ एउटै हो, तर शास्त्रीय ज्ञान र अध्यात्म ज्ञानमा चाहिँ फरक छ। शास्त्रीय ज्ञान जानकारी, कसरी हिँड्ने, बाटो हिँड्ने थाहा पाउने। शास्त्रले हामीलाई धेरै सजिलो बनाएका हुन्छन्, किताबहरूले साह्रै सजिलो बनाएका हुन्छन्। यसरी गर, यसरी गर, यसरी गर, तरिका सिकाइदिएका छन् नि त। तर त्यो तरिका सिकेर मात्रै हुँदैन, तरिका प्रयोग गर्नुपर्छ, लागू गर्नुपर्छ, व्यवहारमा ल्याउनुपर्छ, आचरणमा ल्याउनुपर्छ, जीवन सुन्दर बन्छ।